यसपटकको राष्ट्रिय सभाको निर्वाचनमा पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी त्यसले लिएको चिन्ह निर्वाचन चिन्ह कलम त्यसको जित भएको छ। कलम एकातिर सूर्य अर्कातिर थियो, सूर्य ओझेल भयो, कलम उदाएर आयो, सूर्य ओझेल भयो, कलम उदाएर आयो। हिजोसम्म एक्लै हामी पार लगाउँछौँ भने उफ्रिनेहरू जब राष्ट्रिय सभाको चुनाव आयो, आइसकेपछि ठ्याक्क दक्षिणपन्थीहरूसँग अङ्कमाल गर्न पुगे र अङ्कमाल गर्न पुगेर पनि सफल हुन सकेनन्, पराजयको सामना गर्नु पर्यो। अहिले हाम्रो सामु सबभन्दा ठुलो चुनौती केपी ओली नेतृत्वको नेकपा एमाले भनिएको केपीको गुट, त्यो गुट त्यसले र त्यससँग जोडिएका मान्छेले सृजना गर्ने भ्रमहरू छन्। उनीहरूले सृजना गर्ने भ्रम मात्रै होइन, दिने चुनौतीहरू छन्। अनेकौँ खालका हत्कण्डाहरूको प्रयोग, त्यो प्रयोगले पार्ने असरका कुराहरू छन्। हामीले सुनिरहेका छौँ राष्ट्रिय सभाको चुनावमा समेत अकुत सम्पत्तिको त्यहाँ दुरुपयोग गरियो रे, तर त्यो पैसाको पुरै खोलो बगाएको भए तापनि तर त्यो सोचे जस्तो चाहे जस्तो सफलता हासिल गर्न सकेन। त्यस हुनाले पैसाको जित हुन्छ भन्ने कुरा पूर्ण रूपमा सत्य होइन। अर्कोतर्फ केपी ओलीको नेतृत्वमा भएको त्यो दक्षिणपन्थी भाषिँदै गएको त्यो नेकपा एमाले र एमाले सँगसँगै विदेशीहरूको दलाली गर्ने लोकतान्त्रिक समाजवादी महन्त ठाकुरको नेतृत्वको पार्टी र त्यसपछि अहिले तपाईँ देख्दै हुनुहुन्छ कि अरू त्यस्तै खालका शक्तिहरू त्यहाँ नजिक पुग्दै गइरहेका छन् र दरबारिया शक्ति राप्रपा पनि त्यतै टाँसिन पुगेको छ। तपाईँलाई अनेकौँ धम्कीहरू पनि आएका होलान्, अनेकौँ चुनौतीहरूको पनि सामना गर्नु परेको होला, अनेकौँ दबावहरूको सामना गर्नु परेको होला। तिम्रो भविष्य सिद्ध्याइदिन्छु भनेर तर्साउने कोसिस पनि भएको होला, तिमीहरू घर न घाटको हुने अवस्थामा पुग्नेछौ भनेर पनि भनेका होलान्। तर ती सबैलाई परवाह नगरिकन आँटका साथ हिम्मतका साथ जसरी साथीहरू जोडिनु भएको छ, तपाईँहरूको साहसको म उच्च प्रशंसा गर्न चाहन्छु। कतिपय व्यक्तिहरूको हिम्मत भएन, कतिपयहरू अगाडि बढ्न खोज्दै पछि खुट्टा कमाउन थाले, खुट्टा कमाइसकेपछि मैदान छोडेर हिँडे र अरूलाई पनि कमजोर बनाउन चाहे। तर अत्यन्तै दरो गरी उभिने हाम्रा योद्धाहरू अन्तिम समयसम्म उभिराख्नुभयो। र राष्ट्रिय भेलाको आयोजना गर्ने र नेपाल निजामती कर्मचारी सङ्गठनको पुनर्गठन गर्ने र निष्कर्षमा पुगेर यो कार्यक्रमको आयोजना गरिरहनु भएको छ। स्वाभाविक रूपमा जति धेरै पदाधिकारीहरूका माझमा, कार्य समितिका सदस्यहरूका माझमा, सङ्गठनका जिम्मेवार व्यक्तिहरूको माझमा छलफल गर्न सक्यो, जति धेरै विचार मन्थनहरू भए त्यति नै सही निष्कर्षमा पुग्न सकिन्छ। सही निष्कर्षमा पुग्ने मात्र होइन, त्यसले सामूहिकताको भावना पनि झल्काउँछ। व्यक्तिवादितालाई त्यसले चुनौती दिन्छ, सामूहिकतालाई त्यसले अवलम्बन गर्दछ। र बाधे जायते तत्त्वबोध अनेकौँ खालका विचारहरूको बिचमा हुने विमर्शपछि एउटा सही निष्कर्षमा पुग्न सजिलो हुन्छ। यस अर्थमा हामी वैज्ञानिक विचार र मान्यताका आधारमा अगाडि बढ्न चाहन्छौँ। लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्न चाहन्छौँ। समाजवादको आदर्शलाई अवलम्बन गर्दै अगाडि बढ्न चाहन्छौँ। केही मूलभूत सिद्धान्तहरूलाई केन्द्रबिन्दुमा राख्ने गर्दछौँ। हामी नेपाली भएको नाताले हाम्रो काँधमा एउटा बेग्लै जिम्मेवारी छ। नेपाली मात्र होइन, वामपन्थी राजनीतिलाई अवलम्बन गर्ने भएको कारणले र सिङ्गो कर्मचारीको हकितको रक्षा गर्नुपर्छ भन्ने मान्यता बोकेर एकीकृत समाजवादी अगाडि बढिरहेको सन्दर्भमा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अगाडि बढिरहेको सन्दर्भमा यससँग जोडिनुभएका, आबद्ध हुनुभएका साथीहरू उहाँहरूले पनि स्वाभाविक रूपमा सही विचार मान्यता अवलम्बन गर्दै अगाडि बढ्नु पर्दछ। तपाईँहरूको आफ्नो सीमा छ, त्यो सीमा हामी बुझिरहेका छौँ।
ती सीमाका बावजुद पनि राष्ट्रिय राजनीतिबाट तपाईँहरू अछुतो रहन सक्नुहुन्न। तपाईँहरूले राष्ट्रिय राजनीतिमा उठिरहेका विषयवस्तुहरूको सन्दर्भमा र आफ्नो पेसासँग सरोकार राख्ने विषयको सन्दर्भमा, कर्मचारीहरूको हकहितको रक्षा गर्ने सन्दर्भमा सही राजनीतिक धारलाई तपाईँहरूले सही भन्नुहुन्छ, बेठिक धारलाई बेठिक भन्नुहुन्छ। सही वैचारिक धारले कर्मचारीको हकहितको रक्षा गर्दछ। सरकारी कर्मचारीहरूको र विभिन्न सङ्घ संस्थामा आबद्ध भएका कर्मचारीहरूको अझै सिङ्गै जनसमुदायको हकहितको पक्ष पोषण गर्दछ। आफ्नो स्वार्थमा तल्लीन हुनेहरू अरूको नाम बेचेर अरूलाई ढाल बनाएर आफ्नो स्वार्थ साधन गर्ने काम गर्दछ। यस अर्थमा हाम्रो वैचारिक मान्यता छुट्टै छ। हामी देशको निम्ति समर्पित हुन चाहन्छौँ, जनताको निम्ति समर्पित हुन चाहन्छौँ र नेपाल सरकारको विभिन्न ओहदामा रहनुभएका सबै कर्मचारीहरूको र हामी कहाँ गठन भएका श्रमजीवीहरूका सबै ट्रेड युनियनहरूको हितको रक्षा गर्न चाहन्छु। तपाईँहरूले पनि ट्रेड युनियन आन्दोलनमा समस्या देख्नुभयो र त्यो समस्या सृजना भयो। तपाईँहरूलाई थाहा छ, कम्युनिस्ट आन्दोलनमा सृजना भएको समस्याको प्रतिबिम्ब कर्मचारीहरूभित्र पनि पर्यो। जस्तो विचारले मान्छे प्रभावित हुन्छन् त्यस्तै आचरणहरू अवलम्बन गर्छन्, त्यस्तै दृष्टिकोणहरू अवलम्बन गर्दछ। सही सङ्गतमा हुँदाखेरि सही विचार र सही बाटोमा अगाडि बढिन्छ। गलत सङ्गतमा लागेपछि गलत विचार र गलत बाटोमा अगाडि बढिन्छ। तपाईँहरूले हेर्दै जानुभयो, देख्दै जानुभयो, गलत सङ्गतमा परेका साथीहरूले सङ्गठनलाई अस्तव्यस्त बनाउन पुगे, सङ्गठनलाई स्वार्थ साधनको माध्यम बनाउन पुगे। कर्मचारीहरूको टेको लिएर आफ्नो स्वार्थ साधन गर्ने कुरा मात्रै गरे। उनीहरूले यत्रो विशाल नेपाल सरकारका कर्मचारीहरूको हकहितको रक्षा गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेनन्। ट्रेड युनियनको मूलभूत मर्मलाई आत्मसात गरेनन्। त्यसलाई व्यवस्थित बनाएर अगाडि बढ्न चाहेनन्। त्यसलाई मर्यादित पेसाको रूपमा अगाडि बढाउन चाहेनन्। फलस्वरूप सबै नेपाल सरकारका कर्मचारीहरूको हितको रक्षा गर्नका खातिर, स्वाभिमानलाई माथि उठाउनका खातिर, पेसागत उहाँहरूका मागहरूलाई सम्बोधन गर्नका खातिर यो ट्रेड युनियनलाई व्यवस्थित गर्नुपर्ने, मर्यादित बनाउनुपर्ने र सबै कर्मचारीहरूलाई यससँग जोड्नुपर्ने यो जिम्मेवारी बोध महसुस गरेर तपाईँहरूले यो आन्दोलनको पुनर्गठन गर्ने अभियानमा जुट्नु भएको छ। स्वाभाविक रूपमा सरकार र कर्मचारी यो दुईटैको बिचमा विभिन्न हिसाबले सौदाबाजी हुन्छ। दुईटैका हितहरूका बारेमा छलफल हुन्छ। त्यो छलफल गर्नका लागि कर्मचारीको संस्थागत प्रयुक्त गर्ने सङ्गठन चाहिन्छ। त्यो सङ्गठनमा योग्य पदाधिकारीहरू, प्रतिनिधिहरू चाहिन्छ, असल व्यक्तिहरू चाहिन्छ र त्यो असल व्यक्तिहरू असल सङ्गठनले जन्माउँछ। असल व्यक्तिले असल सङ्गठन जन्माउँछ। असल सङ्गठनले असल व्यक्तिहरूलाई अगाडि बढाएर लिएर जाने काम गर्दछ। व्यक्ति र सङ्गठन बिचको अन्तर्सम्बन्ध यो अनुन्यासित छ, एकअर्कासँग अन्तर्निर्भर पनि छ। यी सबै सन्दर्भमा पनि कर्मचारीको समग्र हितको रक्षा गर्नका लागि तपाईँहरूले आजसम्म जुन भूमिका निर्वाह गर्दै आउनुभएको छ, समस्यालाई गहिरो गरी बुझ्नु भएको छ, समस्या समाधानका
सोचहरू राख्दै आउनुभएको छ र यो सङ्गठनलाई व्यवस्थित रूपमा सञ्चालन गर्दै धेरैभन्दा धेरै कर्मचारीहरूको विश्वास जित्दै आउनुभएको छ। यो सबै सन्दर्भमा यसपटकको राष्ट्रिय भेलामा तपाईँहरूले जसरी निकै राम्रो सङ्ख्यामा उपस्थिति गराउन सक्नुभएको छ, यसको लागि म तपाईँहरूलाई विशेष बधाई दिन चाहन्छु। देशभरिबाट यस अभियानमा जुट्नुभएका र यो भेलामा अहिले भर्चुअल माध्यमबाट जोडिनुभएका 1000 भन्दा बढी सङ्ख्यामा जोडिनुभएका सबै कर्मचारी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँलाई अनेकौँ धम्कीहरू पनि आएका होलान्, अनेकौँ चुनौतीहरूको पनि सामना गर्नु परेको होला, अनेकौँ दबावहरूको सामना गर्नु परेको होला। तिम्रो भविष्य सिद्ध्याइदिन्छु भनेर तर्साउने कोसिस पनि भएको होला, तिमीहरू घर न घाटको हुने अवस्थामा पुग्नेछौ भनेर पनि भनेका होलान्। तर ती सबैलाई परवाह नगरिकन आँटका साथ, हिम्मतका साथ जसरी साथीहरू जोडिनु भएको छ, तपाईँहरूको साहसको म उच्च प्रशंसा गर्न चाहन्छु। साहसी मान्छेले नै दुनियाँ बदलिने हो, आँट गर्ने मान्छेले नै सङ्गठनलाई अघि बढाउने हो। साहस नभएका, आँट नभएका, हिम्मत नभएका मान्छेहरूले केही गरी खाँदैनन्। त्यसो हुनाले भावना पवित्र हुनुपर्दछ, इमान्दारिता र निष्ठा चाहिन्छ, समर्पणको भावना चाहिन्छ। यी भावनाका साथ अगाडि बढियो भने अन्तमा जित हुन्छ। जित जहिले पनि न्यायको हुन्छ, जित जहिले पनि सत्यको हुन्छ। त्यसो हुनाले न्याय र सत्यको बाटोमा निरन्तर अगाडि बढ्नुपर्छ। एउटा संजोग भनौँ कि नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीले निर्वाचन चिन्ह प्राप्त गरेको छ, कलम। त्यो कलम चिन्हको बारेमा तपाईँलाई थाहा छ। कलम सत्यको प्रतिबिम्ब हो। कलम न्यायको आवाज गुन्जायमान गर्ने प्रतीक चिन्ह हो। कलम समाजवादको यो महान यात्रालाई जनताका माझमा पुर्याउँदै, सबैलाई घचघच्याउँदै निरन्तर रूपमा यो यात्रालाई सफलताको बिन्दुमा पुर्याउनका लागि उत्प्रेरित गर्ने प्रतीक चिन्ह हो कलम। र आज मात्र होइन, खुसीको कुरा म के सुनाउन चाहन्छु भने यसपटकको राष्ट्रिय सभाको निर्वाचनमा पनि नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी, त्यसले लिएको चिन्ह, निर्वाचन चिन्ह कलम, त्यसको जित भएको छ। हुन त यसको सुरुवात केही महिना पहिले भइसकेको थियो। राष्ट्रिय सभाको पहिलो उपनिर्वाचनको सन्दर्भमा त्यतिखेर पनि कलम एकातिर, सूर्य अर्कातिर थियो। सूर्य ओझेल भयो, कलम उदाएर आयो। र यसपटकको राष्ट्रिय सभाको निर्वाचनमा पनि हाम्रो पार्टीले गठबन्धनको तर्फबाट उठाएका 5 जना उम्मेदवारहरू विजयी हुनुभएको छ। अब एउटा मलाई बडो अचम्म लागिरहेको छ, जुन समाचार पढे पनि, जुन मिडिया हेरे पनि, अहिले 59 जना राष्ट्रिय सभाका सदस्यमध्ये एकीकृत समाजवादीको 8 जना मात्रै लेखेको पाइन्छ। यो कहाँबाट त्यो लेखेको हो मैले बुझ्न सकेका छैन। मैले मान्छेको नाम याद गर्दाखेरि पनि, सङ्ख्या जोड्दा पनि 8 होइन 9 देखिन्छ, अझै भन्नुहुन्छ भने 10 देखिन्छ। त्यस्तो अवस्थामा त्यो 8 किन भनेको होला म बुझ्नै सकेका छैन। किनभने अहिले निरन्तर रूपमा कायम भएकाहरूमध्ये कमरेड बेदुराम भुषाल राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, सिंहबहादुर विश्वकर्मा सिन्धुपाल्चोकको, उहाँ पनि हाम्रो पार्टीसँग जोडिनु भएको छ। त्यसै गरी नन्दा चपाई सुर्खेतको, उहाँ पनि हाम्रो पार्टीसँग जोडिनु भएको छ। र चौथो व्यक्ति शारदा भट्ट कञ्चनपुरको, उहाँ हाम्रो पार्टीसँग जोडिनु भएको छ। 4 जना त उनै भए र अस्ति भएको चुनावमा जितेका 5 जना तपाईँहरूलाई थाहा छ। जयन्ती राई 1 नम्बर प्रदेशबाट,
त्यसै गरी 3 नम्बरबाट गोमा तिमिल सिन्हा र 5 नम्बरबाट राजेन्द्र लक्ष्मी गैरे र 6 नम्बरबाट हाम्रो उदय बोहरा र 7 नम्बरबाट गरिमा शाह भनेपछि 5 र 4 9 भनेर लेखिनु पर्नेमा र अझै हिजै चुनावमा जितेका डाक्टर खिमलाल देवकोटा उहाँलाई जोड्दा 10 जना हाम्रो हुन्छ भनेपछि अहिलेको राष्ट्रिय सभामा सरकारले मनोनित गर्ने एउटा सङ्ख्या बाहेक अहिले 39 जना हाम्रो पक्षमा छन्। मनोनित भइसकेपछि एक थपिँदाखेरि 40 हुन्छन् र अहिले पनि मनोनित भएको रामनारायण बिडारीलाई जोड्ने हो भने त्यो 40 हुन्छ भनेपछि 40 भनेको 59 सङ्ख्याको 2/3 प्रष्ट रूपमा देखिन्छ र 2/3ले त्यो हाउसले गर्नुपर्ने सम्पूर्ण कामहरू त्यसले गर्न सक्दछ। यस अर्थमा हाम्रो शक्ति जोगिएको मात्रै बढेको मात्रै होइन, विस्तार भएको मात्र होइन, त्यसले सिङ्गो शक्तिमा वृद्धि गरेको पनि छ र गठबन्धनको औचित्यतालाई पुष्टि पनि गरेको छ। गठबन्धन दलहरूको बिचको विश्वासलाई बढाउने काम पनि गरेको छ र भोलिको चुनावको लागि सँगसँगै जाँदाखेरि सबैको भलो हुन्छ भन्ने कुरालाई त्यसले प्रश्न पनि पारेको छ। यो सबै सन्दर्भमा एउटा शक्तिका साथ हाम्रो पार्टी अगाडि बढिरहेको छ र अब यो राष्ट्रिय सभामा सङ्ख्याको हिसाबले भन्ने हो भने 17वटा केपी ओलीका मात्र रहने भए, त्यसपछि 15 जना नेकपा माओवादी केन्द्रका हुने भए, नेपाली कङ्ग्रेसका 10 जना, हाम्रा 10 जना, 3टा जनता समाजवादीका 3 जना, राष्ट्रिय जनमोर्चाका 1 जना र यी सबै त्यसपछि 1 जना वामदेव गौतम कमरेड उहाँको सङ्ख्या र त्यसपछि एउटा सङ्ख्या भनेको सरकारले मनोनित गर्ने एउटा सङ्ख्या। यो स्थिति अहिले राष्ट्रिय सभाको रहेको छ र भोलि गएर प्रतिसभाको निर्वाचन भइसकेपछि त्यहाँको पनि समीकरणमा ठुलो फेरबदल हुनेछ। तपाईँले प्रदेश सभाहरूको समीकरणमा भएको फेरबदल थाहा पाउनुभएकै छ। सरकारको गठन पुनर्गठनको सन्दर्भले पारेको प्रभाव पनि तपाईँलाई थाहा छँदैछ। त्यसपछि स्थानीय तहको निर्वाचन हुँदाखेरि त्यहाँ पार्न सक्ने प्रभावको पनि आकलन गरिन थालेको छ। यी सबै सन्दर्भमा अहिलेको नेपालको राजनीति कुन दिशामा कसरी अगाडि बढ्छ यो सबैतिर जिज्ञासाको विषय बनेको छ। अब पहिलो सन्दर्भ म तपाईँहरूको बारेमा चर्चा गर्दै राष्ट्रिय राजनीतिका अन्य प्रसङ्गमा प्रवेश गर्नेछु। त अहिले तपाईँहरूको सन्दर्भमा मैले केही कुराहरू पहिले पनि चर्चा गरेँ र अहिले पनि म भन्न चाहन्छु, तपाईँहरूले यो सङ्गठनको स्वाभाविक रूपमा नाम पनि परिवर्तन गर्नुहुनेछ। त्यही बेलाबाट के नाम राख्दाखेरि त्योले बेग्लै पहिचान त्यसले स्थापित गर्न सक्ला। त्यसै गरी यससँग जोडिएका चिन्हका कुराहरू पनि होलान्, ती सबैको नाम पनि यसै पटक तय गर्नुहुनेछ। केन्द्रीय पदाधिकारीहरूको पनि चयन पनि गर्नुहुनेछ र त्यसपछि अब यो राष्ट्रिय भेलाबाट गर्नुपर्नेहरू कतिपय कुराहरू सम्भवतः प्रतिवेदन पेश भइसकेको छ या पेश हुनेछ, वितरण हुनेछ र त्यसलाई पनि तपाईँले विभिन्न पक्षहरूमा आपसी छलफल गरिकन परिमार्जन गरिकन सुझाव दिइकन त्यसलाई पारित गर्ने काम पनि गर्नुहुनेछ। यो सबै सन्दर्भमा यो राष्ट्रिय भेलाले खास गरिकन सिँगै देशैभरि कर्मचारीको माझमा एउटा सकारात्मक सन्देश दिन सक्नुपर्दछ। अहिले हाम्रो सामु सबभन्दा ठुलो चुनौती केपी ओली नेतृत्वको नेकपा एमाले भनिएको केपीको गुट, त्यो गुट त्यसले र त्यससँग जोडिएका मान्छेले सृजना गर्ने भ्रमहरू छन्। उनीहरूले सृजना गर्ने भ्रम मात्रै होइन, दिने चुनौतीहरू छन्। अनेकौँ खालका हत्कण्डाहरूको प्रयोग, त्यो प्रयोगले पार्ने असरका कुराहरू छन्। हामीले सुनिरहेका छौँ
राष्ट्रिय सभाको चुनावमा समेत अकुत सम्पत्तिको त्यहाँ दुरुपयोग गरियो अरे, तर त्यो पैसाको पुरै खोलो बगाएको भए तापनि तर त्यो सोचे जस्तो चाहे जस्तो सफलता हासिल गर्न सकेन। त्यस हुनाले पैसाको जित हुन्छ भन्ने कुरा पूर्ण रूपमा सत्य होइन। यस अर्थमा त्यसलाई पनि पराजित गर्न सकिन्छ। यसको निम्ति हामीले आफ्नो पक्षका मान्छेलाई दरो बनाउन सक्नुपर्छ, पक्षमा दृढताका साथ उभ्याउन सक्नुपर्दछ, अरूलाई पनि पैसाको लोभ र प्रलोभनबाट मुक्त पार्न सक्नुपर्दछ। अनि सँगसँगै निर्वाचन आयोगले पनि तदनुरूपको भूमिका निर्वाह गर्न सक्नुपर्छ। निर्वाचन आयोगले, राज्यका निकायहरूले आफ्नो कर्तव्य पुरा गरेनन् भने हामीले आशा गरे र अपेक्षा गरे बमोजिमको निर्वाचन प्रणाली स्थापित हुन सक्दैन। र निर्वाचन प्रणाली राम्रो हुन सकेन भने निर्वाचनप्रतिको, लोकतन्त्रप्रतिको विश्वासमा त्यसले आघात पुर्याउँछ। त्यसो हुनाले निर्वाचन प्रणालीलाई कसरी कम खर्चिलो बनाउने हो, कसरी स्वच्छ बनाउने हो, कसरी जनताको अभिमत सही ढङ्गले त्यहाँ प्रतिबिम्बित गराउने हो, त्यस सन्दर्भमा सरोकारवाला सबैको ध्यान जानुपर्ने आवश्यकता पर्छ। तपाईहरू पनि जो कर्मचारी सङ्गठनसँग, कर्मचारी आन्दोलनसँग, कर्मचारी पेसासँग जोडिनु भएको छ, निर्वाचनसँग पनि जोडिनु भएको छ। यस अर्थमा पनि निर्वाचनमा जोडिने कर्मचारीहरू ठिक ढङ्गले अगाडि बढ्ने कुरालाई सुनिश्चित गर्ने कुरामा पनि तपाईहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यो कुरामा यसपटक कतिको ध्यान पुग्न सक्यो सकेन, सूचनाहरू कतिको सङ्कलन गर्न सक्नुभयो भएन, को खटाइएका थिए, खटाइएका छन्, तिनीहरूबाट सूचनाहरू तपाईँहरूले सङ्कलन गर्ने आफ्नो तर्फबाट प्रयत्न गर्नुभयो भएन, हामीले पनि सोध्न पाएका छैनौँ। आफ्नो आफ्नो क्षेत्रले आफ्नो आफ्नो जिम्मेवारी भएको ठाउँहरूले आफ्नो काम गर्दै जानुपर्दछ। सूचनाहरू प्राप्त गर्ने, आवश्यक निर्देशनहरू दिने र ठिक ढङ्गको परिणाम हासिल गर्ने कुरालाई सुनिश्चित गर्ने काममा भनिरहनु पर्दैन। आफ्नो आफ्नो ठाउँ, आफ्नो आफ्नो जिम्मेवारी अनुरूप सबैले लाग्नुपर्ने आवश्यकता पर्दछ। यी सबै कुराहरूको सन्दर्भमा तपाईँहरूको आफ्नै स्वाभाविक रूपमा ट्रेड युनियनका आफ्ना अधिकारका कुरा छन्, ट्रेड युनियनका जिम्मेवारीका कुराहरू छन् र त्यो जिम्मेवारीलाई तपाईँले सबभन्दा गहिरो गरी बुझ्नु भएको छ र त्यो बुझेको कारणले पनि कर्मचारीको ठुलो सङ्ख्याको विश्वास तपाईँले हासिल गर्नुभएको छ र आउने दिनमा पनि अझै गर्दै जानुहुनेछ। किन त्यहाँको प्रतिस्पर्धा आफ्नै किसिमको हुन्छ, विभिन्न राजनीतिक दलहरूसँगको सामिप्यता भएकाहरू पनि हुन्छ। हाम्रो विचारको सामिप्यतामा ल्याउन सक्नु पर्दछ। अरूको भ्रममा परेका हुन सक्दछन्, भ्रमबाट मुक्त गर्न सक्नु पर्दछ। केही नयाँ नयाँले पनि कोसिस गरिरहेका छन्, ती नयाँ नयाँको भ्रममा नपरुन् भन्ने कुरालाई ध्यानमा राख्नु पर्दछ। त्यसै गरी अहिले विभिन्न राजनीतिक दलहरू हाम्रो पार्टीसँग आबद्ध हुँदै, एकताबद्ध हुँदै अगाडि बढिरहेका छन्। उनीहरूसँग जोडिएका व्यक्तिहरूलाई पनि यो सङ्गठन र अभियानमा तपाईँले जोड्न सक्नु पर्दछ। को छन् जोडिएका, को छन् ती व्यक्तिहरू, त्यसमा तपाईँहरूको पनि चासो हुनुपर्दछ। तब नै तपाईँहरूको सङ्ख्या विस्तार हुन सक्दछ। त्यस आधारमा जति धेरै मानिसलाई सामेल गर्न सकियो र सामेल गर्ने मात्रै होइन, गतिशील बनाउन सकियो र उनीहरूको लिडरसिपको क्वालिटीलाई बात बढाउन सकियो र त्यसै गरी पेशागत आफ्नो क्षेत्रको काममा खुबी र दक्षता जति हासिल गर्ने कुरामा उहाँलाई सहयोग गर्न सकियो, त्यति नै असल कर्मचारीहरू हामीसँग जोडिनेछन्। त्यसो हुनाले हामी योग्य र सक्षम व्यक्ति तयार गर्न चाहन्छौँ, हामी योग्य र सक्षम नागरिक तयार गर्न चाहन्छौँ। त्यसको निम्ति शिक्षाको, विकासको, अनुभवको र विभिन्न खालका खुबीहरू, क्षमताहरू हासिल गर्ने कुरामा विशेष जोड दिन चाहन्छु।
मान्छे यथास्थितिमा रहने होइन, निरन्तर उसले अनुभव प्राप्त गर्दै जाने हो, खुबी बढाउँदै जाने हो, क्षमता वृद्धि गर्दै जाने हो र त्यो भएको क्षमता पर्याप्त छ भन्ने ठान्ने होइन। त्यसो निरन्तर अध्ययन गरिरहनुपर्छ, निरन्तर अनुसन्धान गरिरहनुपर्छ, निरन्तर खोज गरिरहनु पर्दछ। सङ्गठनको प्रभावकारिताको निम्ति, सङ्गठनको विस्तारको निम्ति, सङ्गठनको सञ्चालनको निम्ति वैज्ञानिक विधि तरिकाहरू के हुन सक्दछन्, कसरी त्यो सङ्गठन छैटो रूपमा काम गर्न सक्दछ, कसरी आफ्नो सबै सूचनाहरू तलसम्म सम्प्रेषण गर्न सक्दछ, तलको सूचना छिटो हासिल गर्न सक्दछ, समस्याको बारेमा तुरुन्तै जानकारी प्राप्त गर्न सक्दछ, अन्याय हुने स्थिति हुनुभन्दा पहिले नै, अन्याय हुनुभन्दा पहिले नै अन्याय हुने कुनै अवस्था छ भने त्यसलाई रोक्ने काम कसरी गर्न सक्दछ, अन्याय भइहालेको छ भने त्यसलाई न्यायमा रूपान्तरित गर्नका लागि कसरी चल्न सकिन्छ, यी सबै कुराहरूको निम्ति पनि यो सङ्गठनको गतिशीलतामाथि तपाईँहरूको कार्यशैली, कामको तरिकालाई सुनिश्चित गर्न सकिन्छ। यस अर्थमा पनि यो अभियानलाई तपाईँले निरन्तर रूपमा अघि बढाएर लिएर जाने सङ्कल्प गर्नुभएको छ। यसमा तपाईँलाई सफलता मिलोस् भन्ने म शुभकामना फेरि पनि दिन चाहन्छु। अहिलेको राष्ट्रिय राजनीतिको सन्दर्भमा मैले चर्चा गरेँ। अहिले एउटा 2074 सालको निर्वाचन पश्चात नेपालको राजनीतिले बेग्लै सन्देश दिएको थियो, बेग्लै सङ्केत दिएको थियो, बेग्लै सन्देश दिएको थियो। त्यो सङ्केत र सन्देशको कुनै अर्थ रहेन, किनभने मूल ठाउँमा पुगेका मान्छेले बाटो बिराइसकेपछि, गलत बाटो अङ्गीकार गरिसकेपछि, उसमा गलत प्रवृत्तिहरू हावी भइसकेपछि त्यो प्राप्त भएका उपलब्धि नै एउटा ठुलो समस्याको विषय बन्दो रहेछ। त्यतिखेर तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टी एमाले देशको राजनीतिको एउटा मूल शक्तिको रूपमा रहेको थियो। त्यो रातारात त्यो बिन्दुमा पुगेको होइन। कसैमा भ्रम छ कि फलानाको प्रतापले गर्दाखेरि त्यो अवस्थामा पुगेको हो, त्यो सत्य होइन। जसरी पृथ्वीनारायण शाहले भन्थे कि साना दुखले आर्ज्या यो मुलुक होइन, चेतना भया भने जस्तै त्यो कम्युनिस्ट आन्दोलनमा नेकपा एमाले जुन स्थान बनाएको थियो पनि त्यो साना दुखले आर्ज्या होइन। बहुत लामो त्याग, तपस्या, बलिदान, निकै लामो अनुभव पश्चात मात्र त्यो ठाउँमा हामीले पुगेका हौँ। 2032 सालमा कोअर्डिनेसन केन्द्र बनाएर हामीले कम्युनिस्ट आन्दोलनलाई तरङ्गित गरेका थियौँ, नयाँ क्रान्तिकारी धारको सुरुवात गरेका थियौँ र त्यही 35 सालमा नेकपा मालेको रूपमा त्यो पुनर्गठित भएको थियो र मालेको रूपमा पुनर्गठित भएको त्यो नेकपा माले पछि 47 सालमा नेकपा एमाले भएको थियो र यो कोअर्डिनेसनबाट मालेभन्दासम्म अरू घटकबाट आएका व्यक्तिहरू, नेताहरू समावेश भइसकेपछि बिस्तारै त्यो फैलिँदै गएको थियो। तर क्रान्तिकारी चेत थियो, सङ्कल्प थियो, आँट थियो, आत्मविश्वास थियो र सबै खालका कठिनाइलाई पार गर्न सकिन्छ भने एउटा विश्वास पनि थियो हामीमा। त्यसो भएको हुनाले पनि हामीले जम्मै बाधा व्यवधानलाई पन्छाउँदै हामी निरन्तर प्रगति गर्दै गयौँ, उन्नति गर्दै गयौँ, समयको मागअनुसार अगाडि बढ्दै गयौँ, व्यवहारमा जोडिँदै गयौँ, सिद्धान्तका कमजोरीलाई सच्याउँदै गयौँ, व्यवहार अनुरूप सिद्धान्तको प्रतिपादन गर्दै गयौँ। यी सबै गर्ने सन्दर्भमा 2046 सालको आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्यौँ, 36 सालको आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्यौँ र 46 सालको आन्दोलन पश्चात 47 सालको तपाईँहरू कर्मचारीको आन्दोलनलाई म सम्झिरहेको छु र त्यो आन्दोलनको क्रममा कर्मचारीहरूलाई धेरै कारबाही गरेर निकालिएको सन्दर्भमा तपाईँहरूको पक्षमा हामी दृढताका साथ उभिएका थियौँ र तपाईँहरूले नै त्यो बेलामा कर्मचारीको हकितको रक्षा गर्नका लागि भूमिका खेल्नुभएको थियो। कतिपय कर्मचारी साथीले आफ्नो जीवन शहादत प्राप्त गर्नुभएको थियो,
ती सबै कर्मचारीहरूको तपाईँहरूले भावनालाई, उहाँहरूको चाहनालाई आत्मसात गरेर निरन्तर अगाडि बढिरहने क्रममा नै यो सङ्गठनलाई तपाईँले नयाँ उचाइमा पुर्याउनु भएको थियो। त्यसो हुनाले प्रत्येक सङ्गठन र आन्दोलनले अनेकौँ खालका आरोह र अवरोहहरू, सफलता र असफलताहरू, उपलब्धि र नोक्सानीहरू यी सबै बेहोरिरहेका हुन्छन्। यसबाट आत्तिनुपर्ने केही आवश्यकता छैन। र यस क्रममा अगाडि बढ्दै जाने क्रममा 47 सालमा हामीले नेकपा एमाले बनायौँ र त्यसपछि तपाईँलाई थाहा छ 48 सालको चुनावमा, संसदीय चुनावमा विश्व कम्युनिस्ट आन्दोलनकै सामु एउटा नमुना देखाउने लायक पहिलो सबभन्दा प्रमुख प्रतिपक्षको रूपमा झन्डै 28% जनमत सो गर्न हामी सक्यौँ। अरू देशहरूमा प्राय 10% भन्दा बढी वामपन्थीहरूले मतबाट जनमत देखाउन सकेका छैनन्। तर हामीले झन्डै 27-28% देखायौँ। त्यसपछि भएको चुनावमा त्यो प्रतिशत अझै बढायौँ र जनमतको त्यो प्रतिशत निरन्तर रूपमा अगाडि बढ्दै गयो। वामपन्थी जनमतले नेपालको राजनीतिलाई प्रभावित पनि पार्यो। यस अर्थमा जब 48 सालको चुनाव पश्चात 51 सालको निर्वाचन भयो, त्यो बेलामा हामी सबभन्दा ठुलो दलको रूपमा स्थापित भयौँ र यसरी वामपन्थीहरू चुनावबाट सरकारमा पुग्ने एउटा कीर्तिमान कायम गरेर उदाहरण प्रस्तुत गर्ने काम गर्यो। त्यसो हुनाले कसैले 2074 सालको चुनावका गफ मात्रै हाँकेर विगतको इतिहासका सबै उपलब्धिहरूलाई छोप्न खोजेर, मान्छेको विस्मृतिमा पार्न खोजेर अनि त्यसपछि एक मात्र मसिहा फलाना व्यक्ति हो भने जुन ढङ्गले व्यक्ति पूजाको प्रवृत्ति हुर्काउन खोजिएको छ, त्यसको हामीले भण्डाफोड गर्नु पर्दछ। इतिहासको यथार्थतालाई सबैको माझमा राख्न सक्नु पर्दछ। र त्यही सन्दर्भमा नै तपाईँलाई थाहा छ 51 सालको सरकारले गरेको काम यति लोकप्रिय हुन पुग्यो, जसले गर्दाखेरि आजसम्म जनताले त्यो कुरालाई सम्झिरहेका छन्, सम्झना गरिरहेका छन्। त्यो कुनै व्यक्ति विशेषको कुरा होइन। त्यो बेलामा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो र हामी त्यो सरकारको सञ्चालन गर्ने कामको महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहेका थियौँ। पछि कसैले मोथिएँ भनेर गफ हाँकेर पनि केही त्यहाँ त्यो बेलामा भूमिकै खासै नभएका मान्छेले अहिले गफ हाँक्न सक्दछन्, त्यसलाई तपाईँले खण्डन गर्न सक्नु पर्दछ। र त्यो सरकारले गरेको कुरालाई निरन्तरता दिनुपर्ने थियो। तर तपाईँलाई थाहा छ पार्टीभित्र आन्तरिक समस्याहरू खडा भइसकेको हुनाले पार्टीमा विभाजन आयो। विभाजन आइसकेपछि हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेनौँ। तर पनि सिङ्गो वामपन्थी जनमत लगातार अगाडि बढिरह्यो। वामपन्थी जनमत अगाडि बढ्दै गयो, चाहे त्यो नेकपा एमालेको नाउँबाट होस्, चाहे त्यो नेकपा माओवादीको नाउँबाट होस्, चाहे त्यो राष्ट्रिय जनमोर्चाको नाउँबाट होस्, चाहे यो कम्युनिस्ट पार्टीका विभिन्न घटकको नाउँबाट होस्, ती सबैले कम्युनिस्ट पार्टीको नाउँबाट प्राप्त गरेको समर्थनलाई हेर्दाखेरि वाम समर्थनको एउटा बेग्लै एउटा अवस्था नेपालमा विद्यमान छ। त्यो वाम लोकको समर्थनलाई हामीले आफ्नो पक्षमा लिन सक्नु पर्दछ। यस अर्थमा 74 सालको निर्वाचनमा त्यही प्रतिबिम्बित भएको थियो। दुईटा पार्टी एकताबद्ध हुँदाखेरि नयाँ आशा सञ्चार गरेको थियो। तर त्यो सबै चिजलाई केपी ओलीले आफ्नो निजी स्वार्थको निम्ति दुरुपयोग गर्न खोजिसकेपछि कम्युनिस्ट पार्टीको एकता उनलाई पचेन। त्यो एकता उनले आफ्नो निजी स्वार्थको निम्ति प्रयोग गर्न चाहेका थिए। निजी स्वार्थमा प्रयोग हुन नसकेपछि उनले कम्युनिस्ट पार्टीलाई विभाजित गरे र नेकपा एमाले र नेकपा माओवादीलाई अलग पारेका मात्रै होइनन्, नेकपा एमालेलाई पनि टुक्र्याउने काम पनि गरे। टुक्रिसकेपछि हामी उनको मनपरीको विरुद्धमा जुझ्ने काम गऱ्यौँ, उनको निरङ्कुश प्रवृत्तिका विरुद्धमा जुझ्ने काम गऱ्यौँ, उनको दक्षिणपन्थी अवसरवादका विरुद्धमा जुझ्ने काम पनि गऱ्यौँ, उनको व्यक्तिवादका विरुद्धमा जुझ्ने काम पनि गऱ्यौँ र उनको गुटवादी प्रवृत्तिको विरुद्धमा जुझ्ने काम पनि गऱ्यौँ। र साहसका साथ, हिम्मतका साथ हामी अडान लिएर उभिसकेपछि एउटा नयाँ तरङ्ग सृष्टि गरिदियौँ। आन्दोलनमा एउटा विद्रोहको चेत पैदा गऱ्यौँ र क्रान्तिकारी चेत पैदा भइसकेपछि
नयाँ सङ्गठनको निर्माण गर्ने काममा सफलता पनि हासिल गर्यौँ। कतिपय व्यक्तिहरूको हिम्मत भएन, कतिपयहरू अगाडि बढ्न खोज्दा खोज्दै पछि खुट्टा कमाउन थाले, खुट्टा कमाइसकेपछि मैदान छोडेर हिँडे र अरूलाई पनि कमजोर बनाउन चाहे। तर अत्यन्तै दरोगरी उभिने हाम्रा योद्धाहरू अन्तिम समयसम्म उभिराख्नुभयो। फलस्वरूप एउटा वैधानिक पार्टीको रूपमा भदौको 9 गते 2078 सालमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मान्यता प्राप्त गर्यो निर्वाचन आयोगबाट। र अहिले 6 महिनाभित्र हाम्रो सङ्गठनको जसरी विस्तार भएको छ, पार्टीको विस्तार भएको छ, गाउँ गाउँमा, जिल्ला जिल्लामा, वडा वडामा जसरी फैलिएको छ त्यो अत्यन्तै उत्साहवर्धक छ। यस अर्थमा अब यो अगाडि बढ्ने क्रममा अहिले हामीले देशको राजनीतिमा दुईटा गठबन्धन देखिरहेका छौँ। एउटा वाम र लोकतान्त्रिक गठबन्धन, र यो वाम र लोकतान्त्रिक गठबन्धनमा एकातर्फ कम्युनिस्ट पार्टीको रूपमा हाम्रो पार्टी, माओवादी पार्टी, राष्ट्रिय जनमोर्चा र वाम पार्टीको रूपमा रहेको जनता समाजवादी पार्टी, लोकतान्त्रिक शक्तिको रूपमा रहेको नेपाली कङ्ग्रेस, जो गणतन्त्रको पक्षमा आन्दोलनमा उत्रिएको थियो, लोकतन्त्रको पक्षमा आन्दोलनमा उत्रिएको थियो, त्यो पार्टी सहित वाम र लोकतान्त्रिकहरू एकतिर उभिएका छन्। अर्कोतर्फ केपी ओलीको नेतृत्वमा भएको त्यो दक्षिणपन्थी भाषमा भाषिँदै गएको त्यो नेकपा एमाले र एमाले सँगसँगै विदेशीहरूको दलाली गर्ने लोकतान्त्रिक समाजवादी महन्त ठाकुरको नेतृत्वको पार्टी, र त्यसपछि अहिले तपाईँ देख्दै हुनुहुन्छ कि अरू त्यस्तै खालका शक्तिहरू त्यहाँ नजिक पुग्दै गइरहेका छन् र दरबारिया शक्ति राप्रपा पनि त्यतै टाँसिन पुगेको छ। भनेपछि त्यो दक्षिणपन्थी शक्तिहरू एकतिर उभिएका छन्, वाम र लोकतान्त्रिक शक्तिहरू अर्कोतिर उभिएका छन्। र यस अर्थमा दुईटा गठबन्धन अहिले नेपालको राजनीतिमा प्रकट रूपमा देखा पर्यो। राष्ट्रिय सभाको चुनावमा त त्यो देखियो नै। यस अर्थमा हिजोसम्म एक्लै हामी पार लगाउँछौँ भने उफ्रिनेहरू जब राष्ट्रिय सभाको चुनाव आयो, आइसकेपछि ठ्याक्क दक्षिणपन्थीहरूसँग अङ्कमाल गर्न पुगे र अङ्कमाल गर्न पुगेर पनि सफल हुन सकेनन्, पराजयको सामना गर्नु पर्यो। त्यसो हुनाले अब हामीले यो गठबन्धनलाई अगाडि बढाएर लानुपर्ने आवश्यकता छ। तर अहिले गठबन्धनलाई अगाडि बढाउने कुराको सन्दर्भमा केही छलफल, केही विषयमा छलफल चलिरहेको छ। त्यो छलफल चलिरहेको विषय के छ भने कि अब 2074 सालको वैशाखको 31 गते पहिलो चरणमा स्थानीय तहको निर्वाचन भएको थियो। 2074 सालको वैशाख 31 गते पहिलो चरणको स्थानीय तहको निर्वाचन भएको हुनाले र त्यसको परिणाम जेठको 5 गते भएको हुनाले त्यसैलाई नै स्थानीय तहको निर्वाचनको आधार मान्नुपर्छ भन्ने एउटा तर्क अगाडि आएको छ। जबकि स्थानीय तहको निर्वाचन 3 चरणमा भएको थियो। पहिलो चरणमा 74 सालको वैशाख 31 गते भएको थियो, दोस्रो चरणमा 74 साल असारको 14 गते भएको थियो, तेस्रो चरणमा 74 सालको असोज 2 गते भएको थियो। 3 चरणमा चुनाव भएको हुनाले पहिलो चरणलाई आधार मान्ने कारण के, यो बुझ्न सकिएको छैन। जबकि वैशाख महिनालाई आधार मान्ने हो भने असोज महिनामा चुनाव भएर निर्वाचित भएका व्यक्तिहरूले 5 वर्षको अवधि पुरा गरेका हुँदैनन्। 5 वर्षको अवधि पुरा नगरेको कुरालाई कुन वैधानिक आधारमा पुष्टि गर्न सकिन्छ, कुन तर्कको आधारमा पुष्टि गर्न सकिन्छ, त्यो बुझ्न सकिएको छैन। त्यसो हुनाले हामीले भनिरहेको कुरा के हो भने कि संविधानमा लेखेको व्यवस्थालाई हामीले सबभन्दा पहिले ध्यानमा राख्नु पर्दछ। संविधानको धारा 225 मा प्रष्ट लेखेको छ कि गाउँ सभा र नगर सभाको निर्वाचन सम्पन्न भएको समयदेखि 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्नेछ। अर्थात् सम्पन्न भएको 5 वर्ष पुरा भएको समयदेखि 6 महिनाभित्र, अर्थात् गाउँसभा र नगरसभाको चुनाव कहिले सम्पन्न भयो भनेर हामीले त्यो समयलाई हेर्नु पर्दछ। त्यो समयलाई हेर्ने हो भने
अब विवाद जतिसुकै भए तापनि असोजको 2 गते अन्तिम चुनाव भएको मितिलाई आधार मान्न सकिएला, या त्यसको 5 दिन भनौँ 7 गते चुनावको मतगणना भएको दिनलाई जोड्ने हो भने असोजको पहिलो दोस्रो हप्ता भनेपछि 69 सालको असोजको दोस्रो हप्तासम्मलाई मान्न सकिएला। 79 सालको र त्यसको 6 महिनाभित्र भनेको चैत्रसम्ममा त त्यो यो सवालको बारेमा अनेकौँ खालका बाहिर भ्रम पैदा गर्न खोजिएको छ। यो भ्रमलाई चिर्नुपर्ने आवश्यकता छ। चुनावसँग हामी आत्तिएका छैनौँ। चुनाव यदि वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। चुनाव यदि ज्येष्ठमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। असारमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। असोजमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। स्थानीय तहको पहिले हुन्छ भने पनि सामना गर्न तयार छौँ। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि त्यसको सामना गर्न तयार छौँ। प्रदेश सभाको चुनाव पनि पहिले हुन्छ भने सामना, चुनावबाट हामी आत्तिएका छैन। जनतामा जाने कुरालाई हामी सहज स्वाभाविक र अझै भन्नुहुन्छ भने अत्यन्तै खुसी पनि हुन्छ। यस अर्थमा चुनावको कुराबाट बरु अरू आत्तिएका होलान्, गठबन्धनको एकतालाई तोड्न खोजिरहेका होलान्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका होलान्। अनि चुनावको कुरा गरिसकेपछि गठबन्धन दलको बिचमा उम्मेदवारीमा कुरा मिल्दैन, नमिलिसकेपछि त्यो गठबन्धन टुट्छ, टुटिसकेपछि त्यसको फाइदा उठाउँला भनेर कोही त्यो मौकाको ताकमा पनि होलान्। तर आज भएको बिहानको बैठकमा पनि नेपाली कांग्रेसका सबै नेताहरूले यो गठबन्धन चुनावसम्म कायम राख्नुपर्छ भन्ने साझा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्वयं प्रधानमन्त्रीले पनि त्यही हिसाबको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गठबन्धन दलले जे निर्णय गर्छ त्यसको आधारमा म चल्न तयार छु र गठबन्धनले जहिले चुनाव गर्ने कुरा भन्छ त्यसको निम्ति पनि म जान तयार छु भनेर भनिसकेको हुनाले त्यसमा कुनै किसिमको शङ्का उपशङ्का गर्नुपर्ने आवश्यकता छैन। अवश्य पनि नेपाली कांग्रेसभित्र र नेपालको राजनीतिमा देशी विदेशी शक्तिहरू यी सबैका अनेक खालका दाउ पेचहरू पनि छन्। गठबन्धन टुटोस् भन्ने चाहना राख्नेहरू पनि छन्। गठबन्धन टुटाउन सके हुन्थ्यो भन्ने पनि खोजिरहेकाहरू पनि होलान्। त्यसमा त सबभन्दा चर्को रूपमा केपी ओली आफै लागेका छन्। अनेक खालको भ्रमहरू दिएर अनेक खालका पासाहरू फालेर उनले दाउ पेचहरू खेलिरहेका छन्। त्यो कुनै दाउ पेच चल्नेवाला छैन। त्यो असफल हुने बाहेक अर्को कुनै विकल्प छैन। किनभने ठिक बाटोमा उनी छैनन्, सही बाटोमा छैनन्। देश र जनताको कुरालाई केन्द्रबिन्दुमा राखेर होइन, उनी आफ्नै स्वार्थमा चलेको हुनाले, सानो गुटको स्वार्थमा चलेको हुनाले, विदेशीहरूको चाकरी चाप्लुसी गर्दै, राष्ट्रिय आत्मसमर्पणको नीति अवलम्बन गर्दै, क्रान्तिकारी बाटो छोडेर दक्षिणपन्थी बाटोमा अनि दलाल पुँजीको स्वार्थको रक्षा गर्ने काममा जुटेको हुनाले उनीबाट कम्युनिस्ट आन्दोलनको रक्षा पनि हुने कुरो भएन र नेपालमा समाजवादको स्थापना गर्ने दिशामा पनि कुनै योगदान पुग्ने कुरा पनि भएन। यो सबै सन्दर्भमा पनि सैद्धान्तिक वैचारिक जुनसुकै कोणबाट हेर्ने हो भने पनि केपी ओली देशको परिवर्तनको बाधक शक्तिको रूपमा देखा परेको हुनाले उनको त्यो प्रवृत्तिका विरुद्धमा जुझ्नुपर्ने आवश्यकता छ। कुनै किसिमको भ्रममा पर्नुपर्ने जरुरी छैन। अहिले त्यही पार्टीभित्र ठुलो विभिन्न ठाउँहरूमा असन्तोष बढ्दै गइरहेको छ। यो असन्तोष बढ्ने क्रममा त्यो पार्टी परित्याग गरेर हाम्रो पार्टीमा सामेल पनि भइरहेका छन्। तपाईँले सुन्नुभएको होला, केन्द्रीय 9 महाधिवेशनको केन्द्रीय कमिटीमा निर्वाचित भएका व्यक्तिहरू र विभिन्न ठाउँको जिम्मेवारी सम्हालेका व्यक्तिहरू त्यो पार्टी छोडेर धमाधम हाम्रो पार्टीमा सामेल भइरहेका छन्। दिनदिनै जसो पार्टी प्रवेशको लहर चलिरहेको छ। चाहे विभिन्न जिल्लाहरूको जिल्ला स्तरीय कुरा गर्नुहोस्, प्रदेश स्तरीय कुरा गर्नुहोस् या राष्ट्रिय स्तरीय कुरा गर्नुहोस्, राष्ट्रिय स्तरमा पनि विभिन्न दलहरू पनि हाम्रो पार्टीसँग आबद्ध हुँदै गइरहेका छन्। नयाँ नयाँ पार्टीहरूसँग वार्ता चलिरहेको छ र वार्ताको माध्यमबाट एकताको अभियान पनि अगाडि बढिरहेको छ। हो यी सबै सन्दर्भमा हेर्दाखेरि अब देशलाई सञ्चालन गर्ने कुरामा,
जनताको विश्वास जित्ने कुरामा विगतका कमी कमजोरीलाई सुधारेर अघि बढ्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ। हामीले ठिक ढङ्गले देश चलाउन सक्ने हो भने, जनताको सेवामा समर्पित भएर लाग्ने हो भने, जनताका दुःख कष्टलाई सम्बोधन गर्ने हो भने, जनताका पीर मार्कालाई सम्बोधन गर्ने हो भने जनताको विश्वास जित्न सकिन्छ। त्यसैले राजनीतिको पनि उद्देश्य या भनौँ कुनै पनि ठाउँको जिम्मेवारी हासिल गर्ने कुराको उद्देश्य भनेको इमान्दारिताका साथ, समर्पित भावनाका साथ अरूको हित गर्नु हो, सेवा गर्नु हो, कल्याण गर्नु हो। जनताको हित र सेवा गर्ने कुरा बाहेक अन्य कुराहरू हामीले सोच्न सक्दैनौँ। तर अहिलेको हाम्रो प्रशासन प्रणालीमा भ्रष्टाचार व्याप्त छ। जनतालाई सेवा गर्ने, निस्वार्थ सेवा गर्ने भन्दा पनि दुःख दिने प्रवृत्ति देखिन्छ। हाम्रो कर्मचारी साथीहरूले यस्ता कुरामा ध्यान दिनुहोस्। ढिला होइन, छिटो छैटो सेवा दिने, छिटो सहित न्याय दिने, छिटो सहित काम सम्पादन गर्ने, यसको निम्ति हाम्रो कार्यशैलीमा परिवर्तन गर्नुपर्ने आवश्यकता छ। अवश्य पनि हाम्रो कामको तरिकामा परिवर्तन गर्नका लागि विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्न सक्नु पर्दछ। त्यसो हुनाले एउटा समय थियो जतिखेर देशको अर्थतन्त्रलाई माथि उठाएर लानका लागि कृषि क्षेत्रमा कृषि क्रान्तिको आवाज बुलन्द गरिन्थ्यो। दोस्रो समय आयो जतिखेर औद्योगिक क्षेत्रमा क्रान्तिले पुरै उथलपुथल नै पैदा गरेको थियो। औद्योगिक क्रान्तिको त्यो लहर बेग्लै तरङ्गित भएको थियो। पछि गएर प्रौद्योगिक क्रान्ति, टेक्नोलोजिकल रेभोल्युसनको फेजमा प्रवेश भएको थियो। अब टेक्नोलोजिकल रेभोल्युसन पनि अब अगाडि बढेर अब त्योभन्दा पनि अगाडि अब डिजिटल रेभोल्युसन, डिजिटल इकोनोमीको कुराहरू हामीले गर्न थालेका छौँ। पर्यावरणको रक्षा गर्नका लागि ग्रिन इकोनोमीका कुराहरू गर्न थालेका छौँ। विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्नुपर्दछ भन्ने कुराहरू गर्न थालेका छौँ। तर हाम्रो समस्या कहाँ छ भने हामी अर्थतन्त्रको प्राथमिकतालाई हामीले बुझ्न सकेका छैनौँ। आफ्नो क्षेत्रको कामको प्राथमिकतालाई छुट्याउन सक्दैनौँ। कुन काम गर्दाखेरि त्यसको समग्र प्रभाव कति पर्दछ त्यो कुरामा गहिरो ध्यान दिँदैनौँ। त्यसो हुनाले योजनाहरू पनि बडो विचार पुर्याएर तयार भएका हुँदैनन् र हाम्रा आयोजनाहरू पनि क्वालिटीको हुन सक्दैन र हामीले चलाएका संस्थानहरू प्रत्येक संस्थानहरू घाटामा मात्रै गएको र नोक्सानीमा मात्रै गएको र त्यसले राज्यको निम्ति बोझ मात्रै भइरहेको हामी पाइरहेका छौँ। त्यसो हुनाले कहाँ रहेको छ समस्याहरू, कहाँ छन् कमजोरीहरू, यो खोज्नु जरुरी बन्छ। यस अर्थमा हामीले पेशागत हित हकको कुराहरू मात्र गरेर पुग्दैन, त्यो संस्थाको हितलाई केन्द्रबिन्दुमा राख्नुपर्छ। र मैले हाम्रा माननीय मन्त्रीजीहरूलाई पटक पटक भन्ने गरेका छु, कुनै पनि व्यक्तिको पहिचान गर्दाखेरि पहिलो कुरा त्यो व्यक्तिले त्यो संस्थाको हितको रक्षा गर्न सक्छ कि सक्दैन। त्यो संस्थालाई यदि राम्रो ढङ्गले चलाउन सक्दैन भने त्यसको कुनै अर्थ छैन। त्यो संस्थालाई राम्ररी चलाउन सक्दछ, संस्थालाई प्रभावकारी रूपमा सञ्चालन गर्न सक्दछ, नोक्सानमा गएकोलाई मुनाफामा पुर्याउन सक्दछ र त्यसलाई जनताको सेवामा प्रभावकारी रूपमा भूमिका निर्वाह गराउन सक्दछ भने त्यो व्यक्तिलाई पहिलो प्राथमिकता दिनुहोस्। त्यो राजनीतिमा पनि हाम्रो नजिक छ कि टाढा छ भन्ने कुरालाई नहेर्नुहोस्। पहिलो कुरो भने उसको खुबी क्षमतालाई पहिलो स्थान दिनुहोस्। दोस्रो बल्ल राजनीतिक निकटतालाई ध्यानमा राख्न सकिएला, तर पहिलो कुरो भनेको उसको खुबी क्षमता हो, उसको इमान्दारिता र निष्ठा हो, उसको त्यो संस्थालाई अघि बढाएर लिएर जान सक्ने सोच, चिन्तन र उसका भिजनहरू हुन्, योजनाहरू हुन्। यी कुनै पनि छैनन् भने त्यो व्यक्तिको कुनै अर्थ छैन। त्यसो हुनाले हामीले कर्मचारीभित्र पनि यही सन्देश दिन सक्यौँ भने अनि मान्छेले मेहनत गर्ने बानी विकास गर्न सक्दछ। बिना मेहनतको त्यतिकै बसिकन आफ्नो दिन टार्ने, समय गुजार्ने, पदको पदावधिलाई समाप्त पार्ने कुराको कुनै अर्थ छैन। त्यसो हुनाले हामी आफ्नो उपस्थिति सार्थक बनाउन चाहन्छौँ, त्यो ठाउँमा आफ्नो भूमिकालाई प्रभावकारी बनाउन चाहन्छौँ र त्यो ठाउँमा खेलेको भूमिकाको सबैले प्रशंसा गरोस् भन्ने पनि चाहन्छौँ।
यस अर्थमा हामी इमान्दारिता र निष्ठामा जोड दिँदै देशलाई नोक्सान नपुग्ने गरी, त्यो संस्थालाई नोक्सान नपुग्ने गरी र धेरैभन्दा धेरै जनताको हित कल्याण हुने गरी हामी अगाडि बढ्न चाहन्छौँ। यस अर्थमा सबै क्षेत्रमा भएका लट्ठीभद्रहरू, अस्तव्यस्तताहरू, यी सबैलाई सुधार्न पनि चाहन्छौँ र ठिक दिशामा नेपालको सबै क्षेत्रलाई अगाडि बढाएर लान चाहन्छौँ। हो, यो सोच राखेर हामी अगाडि बढिरहेको हुनाले पनि हामीसँग जोडिएका सबै साथीहरूलाई म इमान्दारिता र समर्पणको भावनाका साथ, निष्ठाको भावनाका साथ आफ्नो योग्यता क्षमतालाई अगाडि बढाउँदै देशको हितलाई र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर सुशासनको मान्यतालाई आत्मसात गरेर र समाजवादको हाम्रो सोचलाई ध्यानमा राखेर जनतालाई सुविधा उपलब्ध गराउने र यो सबै खालका गरिबी, अभाव, बेरोजगारी अनि अन्याय, अत्याचार र थिचोमिचोबाट मुक्त गरेर उनलाई सुखी जीवन प्रदान गर्ने र उनीहरूको जीवनलाई समृद्ध बनाउने कुरामा हामीले देशको अर्थतन्त्रलाई त्यो दिशामा, राज्य प्रणालीलाई त्यो दिशामा लानु पर्दछ। अहिले अर्थतन्त्रका विभिन्न सङ्केतहरू हेर्दाखेरि त्यति राम्रो देखिँदैन। यसका कारणहरूको पनि खोजी गर्नुपर्दछ। तपाईँहरू आफै पनि र तपाईँहरूको सम्पर्कमा भएका विभिन्न क्षेत्रका अनुभवी व्यक्तिहरूबाट पनि यो धेरै कुराहरूको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। भएका समस्याहरू के हुन्, त्यो समस्याको कारण के हो, त्यसको समाधान के हुन सक्दछ, यी तीनटै कुराहरू। समस्या के हो भन्ने कुरा जसलाई थाहा हुँदैन उसले समाधान दिन सक्दैन। समस्या छ थाहा पाउँदै समस्याको मात्रै गीत गाएर बस्छ र त्यसको कारण पत्ता लगाउँदैन भने उसले समाधानको उपाय पनि दिन सक्दैन। समस्याको खोजी गर्ने, त्यसको कारण पत्तो लगाउने, त्यसको समाधान के हुन सक्दछ भन्ने उपायको खोजी गर्ने र यसका लागि नेपालको अनुभव, विश्वका अनुभवहरू के छन्, ती सबै अनुभवहरूलाई ध्यानमा राखेर हामीले हाम्रो देशमा त्यसलाई प्रयोग गर्ने कामहरू गर्न सक्ने हो भने सफलता हासिल गर्न सकिन्छ। विश्वका धेरै देशहरूले सफलता हासिल गरेका छन्। ती सफलता हासिल गरेका देशका अनुभवहरू पनि हाम्रो निम्ति उपयोगी हुन सक्दछ र यसरी आफ्नो जीवनकालमा राम्रो काम गर्ने कुरामा हामी जुटौँ र यो भ्रष्टाचारबाट सबभन्दा बढी मुक्त हुने कुरालाई केन्द्रबिन्दुमा राखौँ। यो भ्रष्टाचार र व्यक्तिवाद यो नै सबै समस्याको जरो देखिएको छ। अनि त्यसो हुनाले व्यक्ति म भन्दा टाढा केही सोच्दै नसोच्ने, समाज र जनताको हितलाई वास्तै नगर्ने यो प्रवृत्तिलाई हामीले परास्त गर्न सक्ने हो भने, इमान्दारता निष्ठाको उदाहरण प्रस्तुत गर्न सक्ने हो भने जनताले हामीलाई प्रशंसा गर्नेछन्। हाम्रो सङ्गठनतर्फ आकर्षण बढ्दै जानेछ र हाम्रो सङ्गठन सशक्त र प्रभावकारी हुँदै जानेछ। यस क्षेत्रमा तपाईँहरू सबैको ध्यान आकर्षित गर्दै तपाईँहरूको यो राष्ट्रिय भेला र सङ्गठन पुनर्गठनको कार्यक्रम सबै हिसाबले सफल होस्, यी शुभकामनाका कुराहरू राख्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु।